हरि ओम। म साजन कोइराला सच्चिदानन्द रचु प्रेमी। आज म तपाईहरुलाई मलाई धेरै साथीहरूले सोध्नु भएको थियो परिवारको के हुन्छ जीवनमा अर्थ। यो त एउटा बन्धन होइन। परिवारबाट त हामी कसरी बाहिर निक्लिने, परिवारबाट बाहिर ननिक्लिन्जेलसम्म मान्छेले सफलता प्राप्त गर्न सक्दैन, मोक्षतालाई खोज्न सक्दैन भनेर भन्नुभएको थियो र यसकै बारेमा आज यो बनाएको छु। संसारको रहस्य बुझेपछि जीवनको परिभाषा खोज्नु मूर्खता हुन्छ। तपाईलाई यदि संसारको रहस्य थाहा छ भने जीवनको परिभाषा खोज्नु मूर्खता हो। जब परिभाषा बनाउन खोज्छौं जीवनको, जीवन जीवन बन्दैन। अनन्तलाई कसरी परिभाषित गर्न सकिन्छ? अनन्तलाई कसरी परिभाषित गर्न सकिन्छ? शाश्वतलाई कसरी परिभाषित गर्न सकिन्छ? परिभाषित भयो भने त्यो कसरी अनन्त हुन सक्छ? अनन्तलाई कसरी परिभाषित गर्न सकिन्छ? यदि परिभाषितै भयो भने त्यो कसरी अनन्त हुन सक्छ? आनन्दलाई परिभाषित भए त्यो कसरी पूर्ण हुन सक्छ? किनकि पूर्णता अपरिभाषित हुन्छ। अपरिभाषितको अर्थ यो होइन कि त्यसलाई परिभाषा गर्न सकिँदैन। परिभाषा गर्दै गर्दै पनि त्यसको असीमित यात्रालाई हामी पूर्ण गर्न थाहा पाउन सक्दैनौँ। मानिस आफ्नो अस्तित्व खोजेर लक्ष्य खोजेर हिँडिरहेको छ। यदि अस्तित्व भेटियो र लक्ष्य भेट्यो भने त्यो त सीमित हुन्छ हैन? सबैले हामीले खोजिरहेको चिज यदि पाइयो भने त हामी त सीमित भइहाल्यौं नि। तर जीवन त असीमित हो भने, यदि जीवन असीमित हो भने सीमितपनले कसरी तिम्रो हाम्रो परिभाषा दिन सक्छ? पूर्णताको अर्थ सीमित होइन, पूर्णताको त सीमा हुन्न। पूर्णता त अनन्त हुन्छ, सीमा रहितता। यदि सीमा वा सीमित बनाएमा त्यो जीवन गंगा बन्दैन, पोखरी बन्छ। र गंगा शुद्ध हुन्छ, पोखरी दूषित हुन्छ। असीमितलाई अनन्तलाई सीमित पार्न खोज्नु नै दुःखको कारण हो। जुन चिज स्वभावैले असीमित छ, अनन्त छ, शाश्वत छ, त्यसलाई कुनै सीमित पार्न खोज्नु नै दुःखको कारण हो। आज हाम्रो संसार चाहे जे दुःख छ, यसको प्रमुख कारण यही हो कि हामी परिभाषित गर्न खोज्छौं। त्यो असीमितलाई एउटा सीमामा बाँध्न खोज्छौं। त्यो अनन्तलाई एउटा सीमित पार्न खोज्छौं। त्यही भएर दुःखको उत्पत्ति यसरी हुन्छ। बगिरहने जीवनलाई सीमितताको भाँडोले जोख्न खोजे जीवन जीवनबाट रोकिन्छ क्या। किनभने जीवनको शाश्वत स्वरूप नै बगिरहनु हो। यसलाई कुनै भाँडोले जोख्न खोज्नु त्यो जीवनको यात्रा रोकिन्छ। किनकि निरन्तर बग्नु नै जीवन हो। यो कुनै भाँडाले नाप्न सकिन्न। तर हामी आफ्नो अस्तित्व थाहा पाउन चाहन्छौं हैन? हामी जन्मेदेखि आजसम्म आफ्नो अस्तित्व खोजिरहेछौं। यो ब्रह्माण्डको अस्तित्व खोजिरहेछौं, जीवनको अस्तित्व खोजिरहेछौं। ए बाबा, यदि हामीले खोजेर भेटायौं भने त्यो त सीमित भइहाल्यो नि। जब हामी असीमित हो भने कसरी हामी खोज्न सक्छौं, भेटाउन सक्छौं? खोज्नु नै मूर्खता हो। हैन? आफ्नो असीमित स्वरूपलाई सीमित पार्न चाहन्छौं। असीमितलाई सीमित पार्न खोज्नु दुःख हो, भ्रम हो। सत्यता अनन्त, असीमित, शाश्वत हो। तर मानिस पात्र, परिस्थिति, समय अनुसार आफ्नो परिभाषा खोज्छ र दृष्टिकोण बनाउँछ। र यो दृष्टिकोणबाट जे देखिन्छ त्यो नै यो संसार हो। तपाई हाँसेको बेला हाँस्छ यो संसार, तपाई रोएको बेला रुन्छ यो संसार, तपाई खुसी भएको बेला खुसी हुन्छ यो संसार, तपाई अन्योलमा रहेको बेला अन्योलतामा हुन्छ यो संसार। तपाईको दृष्टिकोण हो यो संसार। संसार त दृष्टिकोणको प्रोजेक्सन हो। प्रोजेक्सन भनेको विस्तार हो। तर यो जीवन, तपाईको पाएको जीवन, हाम्रो जीवन दृष्टिकोणले नाप्न सकिन्न क्या। जे नाप्न सकिन्न त्यो नाप्न खोज्नु नै दुःखको कारण हो। समुद्रको सागरको पानीलाई एउटा जगद्वारा तपाई नाप्न खोज्नुहुन्छ र प्रयासरत रहनुहुन्छ र नाप्न
सकिरहनु भएको छैन नि त्यो त तपाईँको मूर्खता हो नि। मानव जीवन साथसाथै मानव मात्र होइन, हरेक जीवन, यहाँको हरेक ल सबै असीमित छन्। यो आकाश असीमित छ, ब्रह्माण्ड असीमित छ। यो ब्रह्माण्डलाई कसरी तपाईँ थाहा पाउन सक्नुहुन्छ? यो असीमितलाई यदि यसलाई तपाईँ सीमित मान्न थाल्नुभयो र सीमित बनाउन खोज्नुभयो भने समस्यामा पर्नुहुनेछ। जे नाप्न सकिन्न त्यो नाप्नु नै दुःखको कारण हो। जबसम्म यो बोध हुन्न यो नाप्न सकिन्न भन्ने, तबसम्म ऊ यो संसारमा नै बाँधिन्छ। जबसम्म ऊ असीमितलाई पनि नाप्न खोज्छ, असीमितलाई पनि बाँध्न खोज्छ नि, अनन्तलाई पनि बाँध्न खोज्छ, ऊ दुःखमा बाँधिन्छ, नरकमा परिरहन्छ। नरक कुनै अर्को बाटो होइन। जसले असीमितलाई सीमित ठान्छ, जसले अनन्तलाई अन्त ठान्छ, त्यही त हो नरक। बगिरहन दिनुपर्छ र विस्तार हुन दिनुपर्छ, किनकि जीवनको सीमा छैन। जस्तो आकाश वा ब्रह्माण्डको असीमितपन छ नि, त्यस्तै हो जीवन। जीवन बुझ्न नखोज, किनकि असीमितलाई कसरी बुझ्न सक्छौ? मात्र यति बुझ्न खोज, जीवन के सीमित छ कि असीमित छ? प्रश्न गर। जीवन परिभाषित छ कि अपरिभाषित? प्रश्न राख। प्रश्न राख आफैसँग, उत्तर पाउँछौ। त्यस उत्तरले झन् अपरिभाषित बनाउँदै लानेछ आनन्दको यात्रामा। सपनामा नबाँच, किनकि तिमीले जसलाई जीवन भन्दैछौ, भन्दै बाँच्दैछौ नि आजसम्म, त्यो नै सपना हो भने अर्को सपना किन बुन्छौ? बरु यो सपनालाई बुझ जुन तिम्रो दृष्टिकोणले बनाएको छ, जसलाई संसार पनि भन्छौ तिमी। त्यही सपनामा जे छ त्यसलाई स्वीकार गर। मान्छेले भन्छ नि ब्रह्माण्डमा सब परिवर्तन भएछ, यो सपना जस्तो हो। सपनै होइन कि सपना जस्तो त्योसँग तुलना गरिएको हो। इन्डिकेटर हो यो, बिम्ब प्रयोग गरिएको छ। बिम्बले आफै उत्तर दिँदैन, बिम्बले एउटा डिरेक्सन देखाउँछ। त्यस्तै यो संसार पनि सपना जस्तो हो। जब सपनालाई स्वीकार गर्छौ, त्यो सपनाले आफ्नो अस्तित्व त्याग्छ। त्यो सपना अब सपना रहँदैन। जब तिमीले सपनालाई राति सुत्यौ, निन्द्रामा सपना देख्यौ, चाहे त्यो डरलाग्दो सपना होस् या आनन्द दिने सपना, जब तिमी त्यो सपनालाई यो सपना हो भन्ने थाहा पाइसकेपछि न तिमी त्यहाँको आनन्दले तिमीलाई दुःख बढी मोहित गराउन सक्छ, न त त्यहाँको दुःखले नै तिमीलाई बाँध्न सक्छ। तिमी जे चाहन्छौ त्यो सपनाले देखाउन थाल्नेछ। सपनाको अधीनमा तिमी होइन, तिम्रो अधीनमा सपना हुनेछ। न सपनाप्रति लोभ न क्रोध नै। त्यही सपनाभित्रको एउटा खेल हो, हामीले खेलिरहेका र भोगिरहेका यो खेलहरू। त्यस खेलमा मनपर्ने एउटा खेल हो परिवार। सपनामा खेलिरहेको खेल भए पनि यो परिवारमा विश्वास छ, प्रेम छ, आधार वा धरातल छ। सपनामा भोग्ने हरेक दुःखको अन्त्य जब सपनाको बोधले दिन्छ। यदि बोध गर्ने क्षमता छैन भने सपनामै बनाएको खेल, यो परिवार रूपी खेलले दिन्छ। त्यही भएर तिमी परिवारबाट भाग्न नखोज, परिवारलाई बन्धन नठान, किनभने परिवार यो सपनाको खेलको सबैभन्दा सुन्दर खेल हो। तर तिम्रो परिवारलाई दह्रो बनाऊ, विश्वासद्वारा, प्रेमद्वारा, कृपाद्वारा। तिम्रो भय हटाउने खेल हो परिवार। खेल र सपनामा रमाऊ। तिमीले सपनामा कसैको भय हटाउन चाहन्छौ भने परिवारबाट सुरु गर। सीमा लगाउने बानीको अन्त्य परिवारबाट गर। तब त्यही परिवार बन्धन होइन, मुक्तिको सोपान बन्नेछ। परिवारका सदस्यलाई परिवर्तन गर्न नखोज, मात्र सम्झन खोज। जब परिवारको सदस्यहरूको समझ पाउँछौ नि, त्यो परिवारबाट भगवानको ध्वनिको बिगुल बज्न थाल्छ। यस बिगुलले परिवार मात्र होइन, पुरा ब्रह्माण्डलाई प्रकाशित पार्छ, आनन्दित पार्छ। तिम्रो आधार नै परिवार हो, तिम्रो खुट्टा हो परिवार, तिम्रो खुट्टा हो परिवार, तिम्रो पद हो परिवार। यदि तिमी ठुलो लक्ष्य लिन्छौ तर खुट्टामा चोट छ भने त्यस खुट्टाले तिमीलाई हिमाल ताके 1 इन्च पनि हिँडाउन सक्दैन। त्यसैले जीवनको यात्रामा
परिवारको ठुलो योगदान हुन्छ। तिम्रो यस संसारमा कोही छ भने त्यो परिवार हो। जसलाई तिमीले त्यागेमा तिमी त्यागिन्छौ, त्यसलाई खुम्चाउन खोजे तिमी खुम्चिन्छौ र त्यसलाई बन्धनमा राख्न खोजे तिमी बन्धनमा पर्छौ। परिवार त आँखा हो, नयन हो, चक्षु हो यो संसारको। आँखा बिन कसरी संसारमा रम्न सक्छौ तिमी? तिमी आएका पनि त रमाउन हौ। यो नसोच परिवारले तिमीलाई सीमित पार्नेछ। परिवारबाट असीमित यात्राको सुरुवात हुन्छ। तिम्रो जन्मसँगै पाएको आधार हो परिवार। मृत्युपछि पनि कोही तिम्रो बारेमा कहिले काहीँ सम्झेर आँसु झार्छ वा तिम्रो योगदानको कुरामा मुस्कुराउँछ भने त्यो परिवार। तिम्रो जीवनको हरेक बार छ नि, तिम्रो जीवनमा लागेका बारहरू, बन्धनहरूबाट पार गर्ने भएकाले नि परिवार भनिएको। बन्धन होइन, मुक्ति हो। घृणा होइन, एकता र प्रेम हो। तिमी कसैले हँसाउन चाहन्छौ, कसैलाई हँसाउन चाहन्छौ भने परिवारबाट सुरु गर। तिमी कसैको विश्वास जित्न चाहन्छौ भने परिवारबाट सुरु गर। तिमी कसैमा आनन्द छर्न चाहन्छौ भने सुरुवात परिवारबाट गर। तिम्रो आधार हो परिवार। तिम्रो अहिलेको अस्तित्वको पूर्ण हक कसैको छ भने परिवारको छ। जीवनमा उत्सवको सुरुवात परिवारबाट सुरु हुन्छ र यो उत्सवको अन्त्य हुन्न, किनकि जीवन असीमित उत्सवको नाम हो, अनन्त यात्राको नाम हो, सच्चिदानन्द स्वरूपको नाम हो, कृष्णको नाम हो जीवन। सत्यम शिवम सुन्दरमको शाश्वत र सनातन यात्रा हो जीवन र त्यो यात्राको कडी हो परिवार। परिवारबाट तिमी जति माथि उडे पनि तिम्रो धरातल परिवार हो। एक दिन तिमी फर्किनुपर्छ। तिमी दुनियाँको विश्वास जिते पनि, दुनियाँको प्रेम जिते पनि तिमीले सधैँ पाइरहने शाश्वत विश्वास र प्रेम भनेको तिम्रो परिवारको हो। जीवन आफैमा शाश्वत हो र यो ब्रह्माण्डमा तिमीले जसलाई जीवन मानिरहेछौ त्यो एउटा सपना हो। त्यो सपनाको जीवनबाट वास्तविक जीवनलाई बुझ र त्यो बुझाऊ, रमाऊ, हाँस, खेल र त्यो खेल्ने वातावरणको पहिलो अंश नै परिवार हो। त्यही भएर परिवारलाई हामीले कहिले पनि बन्धन मान्नु हुँदैन। परिवार मुक्तिको नाम हो, विश्वासको नाम हो। हाम्रो अहम छ नि, म मात्र हुँबाट होइन, म बाहेक अरू पनि छ भन्ने बोध हो परिवार। सधैँ आफूलाई मात्र केन्द्रित ठान्ने मान्छेको दृष्टिकोणबाट होइन, म विकेन्द्रीकरण हो भन्ने बोधको पहिलो आधार हो परिवार। परिवारको हरेक सदस्यमा विश्वास राख, प्रेम राख, सद्भाव राख, एकता राख। यार जीवनमा तिमीले अरू के चाहिँ पाएका छौ र कमाएका छौ? जन्मिँदै यदि तिमीले जन्मसँगै पाएको केही प्रमाणपत्र हो भने त्यो परिवार हो। तिमी जन्मिँदा यो ब्रह्माण्ड रमाएको थिएन, रमाएको थियो तिम्रो परिवार रमाएको थियो। मृत्युपछि यो ब्रह्माण्ड दुखी होला नहोला, अरू दुखी होलान्, हाँस्लान्, रुलान् थाहा छैन, तर परिवार रुन्छन् तिम्रो योगदान सम्झेर, आँसु झार्छन्। यार तिमी यो नाटक, यो जीवनको नाटकको रन्थनमा छौ भने यो नाटकको मुख्य पात्र तिमी र तिम्रो परिवार हो। अरू त सहायक एक्टर भन्छ नि, त्यस्तै हुन्, आउँछन् जान्छन्। तर यो कथावस्तुमा सधैँ रहने पात्र हो परिवार। यदि तिमी ती पात्रसँगै टाढा भाग्छौ भने जीवनबाट टाढा भाग्नेछौ। यदि तिमी त्यो पात्रबाटै टाढिन चाहन्छौ भने तिमी जीवनको खेलबाटै टाढिनेछौ। यदि तिमी त्यो पात्रलाई नै बन्धन ठान्छौ भने तिमी यो संसारमा सधैँ बन्धितै भएर रहनेछौ। त्यही भएर हामीले परिवारमा विश्वास, एकता, प्रेम छर्नुपर्छ। जीवनलाई हरेक उत्सवहरूलाई परिवारसँग रमाउनुपर्छ। हुन्छ मनमुटाव होला, के होला, तर त्यो पनि त्यो नाटकको खेल हुन्छ। सानोतिनो झगडा होला, तर त्यो पनि परिवारको खेल भन्ने छ। एकासमा भनाभन होला, त्यही पनि त्यो परिवारको संवाद भन्ने छ।
त्यसले दुःख होइन आनन्द दिनेछ। ओम तत्सत।